यस एसिया प्रशान्त क्षेत्रीय फिडिक समितिमा यस क्षेत्रका 23 देशहरूको प्रतिनिधित्व रहेको छ। विश्वभर नै प्राय पूर्वाधार विकास सम्बन्धी परियोजनामा सम्झौताहरू फिडिक करार बमोजिम हुने गर्दछन्। नेपालमा पनि अन्तर्राष्ट्रिय धात्री निकायहरूको ऋण तथा अनुदानमा मार्फत हुने विकास निर्माणका आयोजनाहरू तथा अन्तर्राष्ट्रिय प्रतिस्पर्धा मार्फत गरिने सार्वजनिक खरिद फिडिक कन्ट्र्याक्टमा आधारित रहने गर्दछन्। यसै सन्दर्भमा 15 वर्षको अन्तरालमा यसपटक नेपालले फिडिक एसिया प्रशान्त क्षेत्रीय स्तरको अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्ने अवसर प्राप्त गरेको छ। यसअघि सन् 2009 नेपालले एसिया प्रशान्त क्षेत्रीय स्तरको अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्ने मौका प्राप्त गरेको थियो। यसपटक गभर्नेन्स फर क्लाइमेट सक्स भन्ने मुख्य विषयवस्तु रहेको अन्तर्राष्ट्रिय सम्मेलन 2081 मङ्सिर 3-5 तदनुसार नोभेम्बर 18-20 काठमाडौँको होटल हयात रेजेन्सीमा काठमाडौँमा आयोजना गर्दैछ। पर्यावरणीय विपदलाई सम्बोधन गर्ने प्राविधिक तथा नीतिगत विषय उपर 7 विशिष्टीकृत शीर्षक बनाई सञ्चालन हुने त्रिदेशीय सम्मेलनमा करिब 400 सहभागिता हुने रहेको छ। 100 बढी अन्तर्राष्ट्रिय र 300 राष्ट्रिय सहभागिता पर्यवेक्षकहरूकोले एसिया प्रशान्त क्षेत्रको तथा अन्य गरी 23 देशलाई यस सम्मेलनमा प्रतिनिधित्व गराउनेछन्। विपदको जोखिमले आक्रान्त रहेको विश्व समुदायलाई नेपालमा आयोजना हुन लागेको यस सम्मेलनले आकर्षित गरेको कुरा सहभागिकालाई हुनाएको दर्ताबाट प्रष्ट भएको छ। मङ्सिर 3-5 होटल हयात रेजेन्सी काठमाडौँमा आयोजन हुने उक्त सम्मेलनमा प्रमुख अतिथिको रूपमा उपप्रधान तथा सहरी विकास मन्त्री माननीय प्रकाश मान सिंहजेल उद्घाटन गर्ने कार्यक्रम रहेको छ। साथै उक्त कार्यक्रममा परामर्शदाताहरूको अन्तर्राष्ट्रिय संस्था फिडिकी अध्यक्ष श्री क्याथरिन काराकात्सानिसको समेत विशेष उपस्थिति रहनेछ। हरेक वर्ष वार्षिक रूपमा फिडिक एसिया प्रशान्त क्षेत्रको सम्मेलन आयोजना हुने गर्दछ। अघिल्लो पटक फिडिक एसिया प्रशान्त क्षेत्रको सम्मेलन थाइल्यान्डको बैङ्ककमा आयोजना भएको थियो भने आउँदो वर्ष सन् 2025 सम्मेलन इन्डोनेसियाको बालीमा आयोजना हुने छ।